के तपाईहरुलाई थाहा छ डाइरेक्टली वर्किङ भिजामा जापान जान सकिन्छ भनेर? इफ तपाईहरु पनि डाइरेक्टली वर्किङ भिजामा जापान जान चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाई कसरी जापान चाहिँ वर्किङ भिजामा जान सक्नुहुन्छ भनेर सबै आइडियाहरु पाउन सक्नुहुनेछ। Guys, welcome to my YouTube channel. म हुकान्सा कार्की र म यो च्यानल मार्फत चाहिँ ब्लग्स प्लस इन्फर्मेटिभ भिडियोजहरु हाल्ने गर्छु। म यो च्यानलमा हप्तामा 3 चोटी भिडियोहरु हाल्ने गर्छु। इफ तपाईहरुलाई पनि यस्तै रमाइलो प्लस इन्फर्मेटिभ भिडियोजहरु हेर्न मन लाग्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साथ दिनु होला। आजको भिडियो पनि एकदमै इन्फर्मेटिभ छ। तपाईहरुले थम्बनेल हेरेर थाहा पनि पाइसक्नु भयो होला भिडियो चाहिँ केको बारेमा छ भनेर। तपाईहरुलाई त्यो बारेमा पक्कै पनि जान्न मन छ। त्यसैले चाहिँ तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ। त्यसैले चाहिँ ढिला नगरी चाहिँ भिडियोतर्फ जाम। आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ। इफ तपाईहरु चाहिँ डाइरेक्टली वर्क भिजामा जापान जान चाहनुहुन्छ भने सुरुमा चाहिँ अलिकति मेरो ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। मैले चाहिँ जापानमा 3 वर्ष एज एन इलेक्ट्रिकल इन्जिनियर काम गरेर अहिले चाहिँ हालसालै ग्रेड स्टडिजको लागि अमेरिकामा छु। अब कुरा गरौँ म चाहिँ जापान कसरी पुगे भनेर। मैले चाहिँ मेरो ब्याचलर्स इन इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ 2019 मा नेपालकै त्रिभुवन विश्वविद्यालयबाट सकेको हुँ हैन। त्यसपछि ठ्याक्कै हामी ग्रेजुएट हुने बित्तिकै चाहिँ कोरोनाले हिट गर्यो हैन। अनि म चाहिँ त्यतिखेर कन्फ्युजनमै थिएँ कि मेरो स्टडिज चाहिँ कन्टिन्यू गर्ने कि अब मैले जब गर्ने कि के गर्ने भनेर। मलाई चाहिँ आफै चाहिँ फाइनान्शियली इन्डिपेन्डेन्ट भएर के गर्न अनि त्यसपछि चाहिँ आफ्नो फर्दर स्टडिज चाहिँ कन्टिन्यू गर्न मन थियो। अनि म चाहिँ जिआरई गर्ने कि लाइक जब गर्ने भनेर जब पनि खोज्दै थिएँ। अनि जिआरईहरु पनि यसो 1-2वटा क्लास जाँदै थिएँ कि म, तर म एकदमै कन्फ्युजनमा थिएँ के गर्नु भइरहेको थियो मलाई। अनि त्यसपछि मेरो साथीहरूले चाहिँ मलाई जापान पनि जान सकिन्छ भनेर सजेस्ट गर्यो। अनि म त्यसपछि बुझ्नको लागि गएँ हैन। अनि त्यहाँ बुझ्न गइसकेपछि मलाई त्यहाँ चाहिँ कसरी काम हुन्छ, कसरी जान सकिन्छ, के काम गर्नुपर्छ, अनि त्यसपछि हामीलाई चाहिँ कसरी कामहरु सिकाइन्छ, अनि त्यस एज एन फ्रेश ग्रेजुएट चाहिँ मेरो चाहिँ ग्रोथ कस्तो हुन्छ त्यहाँनेरि भनेर चाहिँ सबै कुरा एकदम राम्रोसँग एक्सप्लेन गरिदिनु भयो। म त्यहाँ जसलाई भेट्न गएको थिएँ। अनि त्यसपछि मलाई एकदमै चित्त बुझ्यो कि अब म फ्रेसर हो हैन, मलाई काम त नेपालमै पनि पाउन गाह्रो भइरहेको थियो। एज अ फ्रेसर काम पाउन कति गाह्रो छ नि त नेपालमा। अनि त्यसपछि त्यहाँनेरि अब जापान जस्तो ठाउँमा एज अ फ्रेसर 0 लेभलबाट काम सिक्न पाइने अनि त्यसपछि आफ्नो ग्रोथ पनि हुने देखेपछि चाहिँ मलाई जापान जाम जस्तो भयो हैन। अनि त्यसपछि मैले त्यहाँ कुरा गरेँ। अनि त्यहाँ कुरा गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ हामीले जापानिज ल्याङ्ग्वेज सिक्नुपर्छ भनेर भन्नुभयो हैन। अनि मैले जापानिज ल्याङ्ग्वेजको क्लास चाहिँ भोलिपल्टबाटै जोइन गरेँ। अनि त्यसपछि जापानिज ल्याङ्ग्वेज क्लासेसहरु जानतिर लागेँ म। अनि त्यसपछि गइसकेपछि 1-2 दिन क्लासेसहरु गइसकेपछि इन्टरभ्यु आइहाल्यो के। मेरो फर्स्ट इन्टरभ्यु चाहिँ मैले क्लास जोइन गरेको 2-3 डेजमै थियो। अनि मैले इन्टरभ्यु पनि दिएँ 2-3 डेजमै दिएपछि जस्ट प्र्याक्टिस इन्टरभ्यु हुन्छ भनेर दिएको थिएँ मैले। तर फर्स्ट इन्टरभ्युमै लकिली म सेलेक्ट भएँ हैन। अनि त्यसपछि अब नेक्स्ट फ्राइडे थियो इन्टरभ्यु मेरो। अनि सन्डे जाँदाखेरि क्लासमा जाँदाखेरि म सेलेक्ट भएको कुरा सुनाउनु भयो। सुरुमा त एकदमै खुसी लाग्यो हैन, तर मलाई त्यसपछि डर लाग्यो कि किनभने अब मैले राम्रोसँग ल्याङ्ग्वेज पढेको छैन हैन। अनि मलाई राम्रोसँग आउँदैन किनभने इफ इङ्ग्लिस स्पिकिङ कन्ट्रिज हो भने त म खुसी जान्थेँ हैन त्यतिकैमा। तर अब इङ्ग्लिस स्पिकिङ कन्ट्री थिएन। अनि त्यसपछि नयाँ ल्याङ्ग्वेज सिक्नुपर्ने अनि आफूलाई कन्फिडेन्स नभइकन जान चाहिँ मन लागेन। अनि मैले चाहिँ जान्दिनँ भनेर भने। अनि उहाँहरूले पनि ठिकै छ भनेर भन्नुभयो। त्यसपछि म ल्याङ्ग्वेज सिक्दै गएँ हैन। मैले लाइक 2-3 मन्थ्स ल्याङ्ग्वेज सिकिसकेको थिएँ। अनि त्यसपछि 81 कोरोना झन् बढ्दै गयो। त्यसपछि लकडाउन भयो हैन। अनि लकडाउन भइसकेपछि केही पनि गर्न सकिने स्थिति नै आएन के। त्यसपछि मलाई हल्का रिग्रेट भएको थियो। म त्यतिखेरै लाइक गएको भए चाहिँ बेटर हुन्थ्यो भनेर। त्यसपछि कोरोना झन् बढ्दै गयो, लकडाउन पनि खुलेन हैन। 6-7-8 महिना नै लाग्यो। अनि त्यसपछि के गर्ने भइरहेको थियो। इन्टरभ्युहरु पनि खास आइरहेको थिएन किनभने कोरोना थियो नि त। जापानमा पनि कोरोनाले लकडाउन थियो। जापान त झन् कम्प्लिटली क्लोज थियो, जान पनि सकिने थिएन। अनि मैले नेपालमै त्यही ल्याङ्ग्वेज पढ्दै जापानिज कम्पनी जुन चाहिँ लाइक नेपालमा पनि एज अ सिस्टर कम्पनी खोलिएको थियो हैन, सोलर कम्पनी, त्यहाँनेरि जोइन गरेर काम गर्न लागेँ। अनि त्यहाँ पनि जापानिज नै इन्भाइरोमेन्ट थियो। डाइरेक्टली जापानकै कम्पनीसँग कन्सल्ट गरेर वहीँको काम गर्नुपर्ने थियो एज अ सोलर डिजाइन इन्जिनियर हैन। अनि मैले त्यहीँ काम स्टार्ट गरेँ। अनि मैले त्यहाँनेरि चाहिँ अलमोस्ट 1.5 इयर्स जस्तो काम गरेँ। अनि त्यसपछि त्यही दौरानमा चाहिँ
लाइक इन्टरभ्यूहरू पनि दिँदै थिएँ कि फर्स्टमा जोसँग कुरा गरेर आएको थिएँ जुन कन्सल्टेन्सीमा अनि उहाँहरूसँग चाहिँ मजाले कन्ट्याक्टमा थिएँ म अनि त्यसपछि इन्टरभ्यूहरू पनि दिँदै थिएँ आएको इन्टरभ्यूहरू होइन खासै धेरै इन्टरभ्यूहरू त आइरहेको थिएन मैले खोजेको जस्तो पोजिसनमा अनि त्यसपछि फाइनल्ली एउटा इन्टरभ्यू आयो अनि एकदमै राम्रो कम्पनी छ अनि दिन्छौ भनेर भन्नुभयो अनि मैले दिएँ इन्टरभ्यू अनि दिएपछि रिजल्ट आयो त्यसको 1 or 2 विक्समा अनि म सेलेक्ट भएछु होइन क्या खुसी लाग्यो तर स्टिल पनि नेपाल लाइक कोरोनाले चाहिँ त्यो जापान जान सकिने स्थिति नै थिएन क्या जापान चाहिँ स्टिल पनि बन्दै थियो लिइरहेको मान्छेलाई जान मिल्ने बनाएकै थिएन खोलेकै थिएन बोर्डर होइन जापानले अनि मैले धेरै नै वेट गर्नु पर्यो त्यसको लागि त्यसपछि आफ्टर 6-7 मन्थ्स चाहिँ खुल्यो अनि खुलेपछि चाहिँ प्रोसेस सबै योहरू आयो अनि आएपछि अनि म जापान आएँ अनि जापान आइसकेपछि चाहिँ त्यहाँको फर्स्टमै मेरो एक्सपिरियन्स कस्तो थियो भन्दाखेरि कस्तो क्लिन कन्ट्री होइन अनि त्यसपछि सेफ लाग्यो मलाई प्लस कस्तो सिस्टमेटिक के जे कुरा पनि अनि अफिस जोइन गरेँ त्यसको 1 विक्स 10 डेजमा जोइन गरिसकेपछि अफिसको इन्भाइरोमेन्ट पनि एकदमै वेलकमिङ अनि त्यहाँनिर मैले धेरै कुराहरू सिकेँ क्या किनभने म फ्रेसर थिएँ होइन अनि अब कम्प्लिटली त्यतिखेरसम्म त फ्रेसर थिएन 1.5 इयर्सको एक्सपिरियन्स भइसकेको थियो तर पनि नयाँ ठाउँमा त फ्रेसर नै थिएँ मैले त जेरोबाटै बिगिन गर्नुपर्ने थियो होइन अनि त्यसपछि त्यहाँबाट मेरो कामको यात्रा स्टार्ट भएको हो त्यसरी होइन सो तपाईँहरू पनि इफ ब्याचलर सकेर बस्नु भएको छ अनि त्यसपछि तपाईँहरूलाई पनि लाइक हुन्छ नि कसरी चाहिँ आफ्नो क्यारियर चाहिँ स्टार्ट गर्ने अनि त्यसपछि कसरी काम सिक्ने अब नेपालमा त काम पाउनु गाह्रो भइरहेको छ अनि अन्त ट्राई गर्ने हो कि अनि तपाईँ जापान जान चाहनुहुन्छ अनि त्यसपछि स्टुडेन्ट भिजामा जाँदा बेटर हुन्छ कि वर्किङ भिजामा जाँदा बेटर हुन्छ तपाईँहरूलाई नथाहा भएको पनि हुनसक्छ कि जापान चाहिँ हामी डाइरेक्टली वर्किङ भिजामा जान सक्छौँ अझ इन्जिनियर्सहरूको त कति धेरै डिमान्ड छ क्या जापानमा तपाईँहरूलाई थाहा नै होला जापानमा चाहिँ लाइक हुन्छ नि युथको एकदमै कमी छ होइन वर्किङ पावरको म्यान पावरको चाहिँ एकदमै कमी छ त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ इन्टरनेसनल वर्कर्सहरू चाहिँ एकदमै रिक्रुट गरिरहेको छ अनि इफ तपाईँहरूले चाहिँ त्यहाँ जान मन गर्नुभएको छ भने चाहिँ अनि त्यसपछि अझ इन्जिनियरिङ फिल्डको मान्छेहरूलाई चाहिँ झन् सजिलो हुन्छ टेक्निकल ब्याकग्राउन्डको मान्छेहरूलाई किनभने त्यहाँनिर त्यसको डिमान्ड एकदमै हाई छ होइन सो तपाईँहरूलाई पनि वर्किङ भिजामा जापान जानु मन छ भने सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँहरूले नेपालीहरूको कन्सल्टेन्सीहरू छ कि लाइक हायर गर्ने नेपाली हायर गर्ने कन्सल्टेन्सीजहरू छ जुन चाहिँ जापानबाट डाइरेक्टली काम गरिरहेको छ होइन त्यहाँनिर कन्ट्याक्टमा नेपालमा पनि कोही मान्छेहरू त हुनुहुन्छ होला उहाँहरूलाई कन्ट्याक्ट गरेर अनि त्यसपछि तपाईँले चाहिँ लाइक म चाहिँ इन्ट्रेस्टेड छु मैले मास्टर्स गरिसकेको छु अनि म चाहिँ वर्किङ भिजामा जापान जान इन्ट्रेस्टेड छु भनेर तपाईँहरूले उहाँलाई सबै आफ्नो इन्ट्रेस्टको कुराहरू भन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ कसरी तपाईँहरू चाहिँ कुन पोजिसनमा चाहिँ फिट हुनुहुन्छ त्यो बारेमा मजाले डिस्क्राइब गरिदिनुहुन्छ अनि तपाईँको चाहिँ एज अ लाइक हुन्छ नि त्यहाँ गइसकेपछि के रोल हुन्छ काममा भनेर त्यो पनि एक्सप्लेन गरिदिनुहुन्छ होइन अनि त्यहाँ गइसकेपछि तपाईँहरूले सुरुमा जापानिज ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ नर्मल्ली अब नयाँ ठाउँ हो होइन नयाँ ल्याङ्ग्वेज त्यहाँनिर ल्याङ्ग्वेज चाहिँ जति आयो नि तपाईँहरूले जति सिक्नुभयो त्यो बेटर हुन्छ कि त्यही भएर तपाईँहरूले चाहिँ एटलिस्ट पनि एन्ड लेभलको ल्याङ्ग्वेज कम्प्लिट गरेर अनि जानुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन सक्छ तपाईँहरूले त्यहाँनिर चाहिँ एकदमै जेरो लेभलबाट काम सिकाउने अनि त्यहाँको चाहिँ वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ कि लाइक एकदमै डिसिप्लिन अनि वर्किङ कल्चरहरू एकदमै राम्रो छ त्यहाँनिर कसरी कामलाई चाहिँ भ्यालु गर्नुपर्छ टाइमलाई कसरी भ्यालु गर्नुपर्छ यो कुराहरू चाहिँ एकदमै जापानले तपाईँलाई सिकाउन सक्छ त्यही भएर तपाईँको चाहिँ क्यारियरको लागि चाहिँ स्टार्टिङ फेज चाहिँ जापान एकदमै राम्रो प्लेस हुनसक्छ है सो म लास्टमा चाहिँ समरीमा कसरी चाहिँ जापान वर्किङ भिजामा जान सकिन्छ भनेर सरसर्ती भनिदिन्छु खासै त्यस्तो गाह्रो छैन एकदमै सिम्पल चाहिँ स्टेपहरू सबसे सुरुमा त तपाईँहरूले म जापान वर्किङ भिजामा जान्छु भनेर आफूलाई लाइक हुन्छ नि कन्भिन्स गर्नु पर्यो अथवा आफू डिटरमाइन्ड हुनु पर्यो त्यसपछि चाहिँ तपाईँले जापानिज ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ जापानिज ल्याङ्ग्वेज जसरी जति फ्लुएन्टली आयो तपाईँलाई त्यति तपाईँ चाहिँ त्यहाँनिर काम गर्न सक्नुहुन्छ र तपाईँ करियरमा ग्रोथ गर्न सक्नुहुन्छ लङ टर्म भयो नि सर्ट टर्म भयो नि बोथ जापान चाहिँ लाइक हुन्छ नि तपाईँको स्टार्टिङ अफ द क्यारियरको लागि ग्रोथको लागि चाहिँ एकदमै राम्रो प्लेस हो किनभने जापान वान अफ द मोस्ट डेभलप कन्ट्रिज हो टेक्नोलोजिसहरूमा प्लस त्यहाँनिरको वर्क कल्चर चाहिँ वर्ल्ड वाइड रिनाउन्ड हुनेले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको वर्क एक्सपिरियन्स चाहिँ एकदमै काम लाग्छ अर्को भनेको चाहिँ तपाईँले त्यहाँनिर
जो नेपाली रिक्रुटर्सहरू हुनुहुन्छ जसले चाहिँ हायर गर्न हेल्प गर्नुहुन्छ, जापानिज कम्पनीसँग तपाईँलाई कनेक्ट गर्नको लागि हेल्प गर्नुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गरिसकेपछि तपाईँले चाहिँ ब्याचलर्स यो फिल्डमा गरेको भनेर भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ जापानमा काम गर्ने इन्ट्रेस्टहरू सबै कुरा एक्सप्लेन गरिसकेपछि उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ डिफ्रेन्ट कम्पनीजहरू जसले चाहिँ हायर गरिरहेको छ इन्जिनियर्स अथवा हुन्छ नि ब्याचलर्स गरिसकेको मान्छेहरू, उहाँहरूसँग कन्ट्याक्ट गराइदिनुहुन्छ अनि इन्टरभ्यूहरू सेट गराइदिनुहुन्छ। त्यो गरिसकेपछि तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ अनि इन्टरभ्यूमा चाहिँ तपाईँले चाहिँ सिलेक्ट हुनुपर्ने हुन्छ। इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि इन्टरभ्यूको प्रोसेस एउटा इन्टरभ्यूदेखि लिएर 5वटा इन्टरभ्यूसम्म हुनसक्छ होइन। तपाईँ त्योबाट सिलेक्ट भइसकेपछि तपाईँहरूलाई चाहिँ उनीहरूले टाइम दिन्छ, यति टाइममा चाहिँ तपाईँ आउनुपर्ने हुन्छ भनेर। अनि त्यसपछि उनीहरूले चाहिँ तपाईँ सिलेक्ट भइसकेपछि तपाईँको डकुमेन्ट्सहरू माग्छ, लाइक हुन्छ नि ट्रान्सक्रिप्टहरूदेखि लिएर सबै कुरा। अनि त्यो तपाईँहरूले फरवर्ड गरिसकेपछि उनीहरूले सिओई प्रोसेस गर्ने स्टार्ट गर्छ। जुन कम्पनीलाई चाहिँ नेपाली कम्पनीलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभएको छ उहाँहरूले चाहिँ सिओई प्रोसेस गर्ने स्टार्ट गर्छ। अनि किन नेपाली कम्पनी चाहिन्छ बिचमा भनेर भन्न पनि सक्नुहुन्छ एज अ मिडिएटर, किनभने जापानको चाहिँ कस्तो कल्चर छ भने मान्छेलाई डाइरेक्टली विश्वास गर्दैन कि जापानिजहरूले, लाइक एज एन इन्डिभिजुअल तपाईँलाई विश्वास गर्दैन होइन। अनि त्यहाँनिर कम्पनी जुन छ त्यसलाई चाहिँ अब त्यहाँनिर अलरेडी इस्टाब्लिस हुन्छ, उनीहरूको केही रेपुटेसन हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ ट्रस्ट गर्ने हुनाले चाहिँ तपाईँहरू चाहिँ नेपाली कम्पनीको थ्रुबाट चाहिँ जापानिज कम्पनी जानुपर्ने हुन्छ होइन। म्याक्सिमम् केसमा त्यो चाहिँ धेरै नै त्यस्तै नै हुन्छ, म पनि त्यसरी नै गएको थिएँ होइन। अनि त्यहाँबाट उहाँहरूले सिओई प्रोसेस गरिदिनुहुन्छ। तपाईँको सिओई आइसकेपछि त्यति दिनसम्म तपाईँ जापानिज ल्याङ्ग्वेजहरू सिक्दै गर्नुहुन्छ। त्यो भइसकेपछि तपाईँ जापान जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ एडजस्ट हुन पनि खासै त्यस्तो गाह्रो छैन जापानमा। जापान एकदमै कन्भिनियन्ट कन्ट्री छ, त्यहाँनिर चाहिँ सबै कुरा सिस्टमेटिक हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ त्यहाँ गएर अफिसमा जोइन गर्न सक्नुहुन्छ र काम स्टार्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि काममा त्यहाँनिर कस्तो हुन्छ भनेर तपाईँहरूले खासै डराउनु पर्ने पनि हुँदैन। तपाईँहरू चाहिँ अनेस्ट भएर अनि त्यसपछि हार्डवर्किङ भएर चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो, तपाईँले त्यहाँ सिक्ने चाहनाहरू व्यक्त गर्नुभयो त्यहाँ अफिसमा भन्ने जुन अफिसमा तपाईँ जानुहुन्छ त्यहाँनिर उहाँहरूले मजाले जिरोदेखि तपाईँलाई काम पनि सिकाइदिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब फर्स्टमा फ्रेसली ग्रेजुएटको लागि चाहिँ यो एकदमै बेस्ट अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ कति धेरैजना केटीहरूले पनि मेसेज गरिरहेको हुन्छ कि एज अ फिमेल चाहिँ जापानमा काम गर्नको लागि कतिको सेफ छ भनेर होइन। फर्स्ट अफ अल त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने जापान वर्ल्डको वान अफ द सेफेस्ट कन्ट्री हो होइन। त्यहाँनिर चाहिँ म बस्दाखेरि मैले कहिले पनि हुन्छ नि अनसेफ फिल गरिनँ कि म लाइक एक्लै जता पनि गइरहेको हुन्थेँ। अनि त्यसपछि इभन मिड नाइटमा पनि ट्राभल गरिरहेको हुन्थेँ, त्यस्तोमा पनि कहिले पनि मैले अलिकति पनि अनसेफ फिल गरिनँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ जापानमा चाहिँ एज अ फिमेल एक्लै सिङ्गल हुनुहुन्छ भने पनि त्यस्तो हुन्छ नि अनसेफ्टी भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब 100% ग्यारेन्टी त हुँदैन होइन, कुनै पनि ठाउँमा अब अलि नराम्रो मान्छे त भइहाल्छन् होइन। तर पनि अलिकति आफू केयरफुल थोरै मात्र केयरफुल भयो भने चाहिँ त्यहाँनिर एडजस्ट हुन अनि त्यहाँनिर बस्नको लागि चाहिँ त्यस्तो केही पनि प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। होप तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि धेरै कुरा क्लियर भयो होला, तर नभएको कुराहरू पनि धेरै हुनसक्छ। के कुरा क्लियर भएको छैन त्यो कुरा चाहिँ कमेन्टमा लेखेर छोडिदिनु होला, म सबै कमेन्टको रिप्लाई गर्ने नै छु। अनि त्यसपछि तपाईँहरूको कमेन्ट्सहरू क्वेरिजहरू धेरै छ भने चाहिँ मैले अर्को भिडियोहरू बनाएर चाहिँ अझ क्लियर गर्ने कोसिस गर्नेछु त्यो कमेन्ट्सको रिप्लाई दिएर। सो थ्याङ्क यू सो मच फर वाचिङ। अनि त्यसपछि भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। होप यु हेभ अ गुड विक। अनि त्यसपछि सी यु इन द नेक्स्ट भिडियो। बाई।